हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी इन्ट्रोडक्सन टु बायोटेक्नोलोजीको बारेमा पढ्नेछौँ है। र यो चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक रहेको छ र तपाईँहरूलाई चाहिँ जेनरली यसबाट चाहिँ भेरी सर्ट क्वेसन चाहिँ धेरै सोध्ने गर्छ है। र सर्ट क्वेसन चाहिँ कहिलेकाहीँ मात्रै आउँछ यसबाट क्वेसन्सहरू, तर जेनरली चाहिँ भेरी सर्ट क्वेसन 1 मार्क्सको क्वेसनहरू चाहिँ सल्भ गर्न आउँछ। र यो चाहिँ अलिकति हामीले बुझ्नुपर्ने पनि हुन्छ यो, किनभने फ्युचरमा चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो बोटनी चाहिँ एकदमै इन्ट्रेस्टको सब्जेक्ट रहेको छ भने चाहिँ तपाईँहरू चाहिँ पछि बायोटेक्नोलोजीतिर पनि आफ्नो क्यारियर बनाउन सक्नुहुन्छ है। त्यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ धेरै पर्सपेक्टिभबाट चाहिँ यसलाई एकदम बुझ्न जरुरी छ। अब बायोटेक्नोलोजी भनेर चाहिँ एउटा साइन्सको नयाँ डिसिप्लिन हो है, जुन चाहिँ एकदमै लेटेस्ट टेक्नोलोजीहरूसँग बनेको छ बायोलोजीको होइन, जसमा चाहिँ अर्ग्यानिजमको सोसाइटीको वेलफेयरको लागि चाहिँ यो सिस्टम अथवा यो टेक्नोलोजीलाई चाहिँ इन्ट्रोड्युस गरिएको है। र यो चाहिँ एउटा एप्लिकेसन हो जहाँ चाहिँ साइन्टिफिक सँगसँगै इन्जिनियरिङ प्रिन्सिपलमा रहेर चाहिँ होइन, र यसमा चाहिँ जस्तै कि बायोलोजिकल एजेन्ट्सहरूको बारेमा रहेर जसले चाहिँ गुड्सलाई अथवा सर्भिस कसरी प्रोभाइड गर्ने होइन, कुनै पनि प्रडक्टलाई चाहिँ कसरी क्वालिटी बनाउने भन्ने कुराको चाहिँ स्टडी हामीले चाहिँ यसमा चाहिँ पढ्छौँ बायोटेक्नोलोजीमा है। र यसलाई चाहिँ हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि एउटा यस्तो खालको टेक्निक हो जसले चाहिँ लिभिङ अर्ग्यानिजमहरूमा चाहिँ एउटा त्यसको प्रोडक्टमा चाहिँ मोडिफाई ल्याउँछ भने, त्यसै गरी प्लान्टमा एनिमलमा त्यसै गरी माइक्रो अर्ग्यानिजममा चाहिँ एडभान्समेन्ट होइन इम्प्रुभमेन्ट ल्याउँछ होइन, कुनै पनि स्पेसिसको युजको लागि भने चाहिँ यसलाई चाहिँ हामी त्यो तरिकाले चाहिँ यसलाई डिफाइन गर्न सक्छौँ है। र यसले चाहिँ के कुराहरू कभर गर्छ भन्दाखेरि माइक्रोब्सको युटिलाइजेसनहरू होइन, त्यसै गरी माइक्रोवेल टेक्नोलोजीहरूको कुराहरू यसमा पर्दछ। त्यसै गरी लार्ज स्केलमा चाहिँ युजफुल प्रडक्ट्सहरू छ नि, जस्तै कि फुडको कुरा भयो, त्यसै गरी प्यारामेसिटिकल जस्तै कि मेडिकल पर्पजको लागि भयो, यो सबै कुरा चाहिँ ह्युमन बेनिफिट्सको लागि म्यानकाइन्डको बेनिफिट्सको लागि चाहिँ यसको चाहिँ स्टडी चाहिँ यसले चाहिँ कभर गर्ने काम गर्छ है। र बायोटेक्नोलोजी भनेको चाहिँ एउटा हाम्रो पुरानो एउटा सभ्यता पनि हो, एउटा सिभिलाइजेसन पनि हो। र पुरानो बायोटेक्नोलोजीहरूमा चाहिँ जस्तै कि अल्कोहलहरूको फ्रिमेन्टेसनहरू गरिन्थ्यो नि होइन, जस्तै कि इस्टहरूको प्रयोग गरेर चाहिँ पहिला चाहिँ लोकल रक्सीहरू बन्यो, लोकल ड्रिङ्क्सहरू बन्यो, पछि त्यसलाई चाहिँ बियरमा वाइनमा पछि इन्ट्रोड्युस गर्दै लग्यो नि होइन। त्यसै गरी मोडर्न बायोटेक्नोलोजीमा चाहिँ कस्तो खालको यसले स्ट्यान्ड लिएको छ भन्दाखेरि यसले चाहिँ मोलिकुलर्सहरूको बेसिसको आधारमा होइन, बायोलोजिकल सेलहरूको त्यसको फङ्सनको आधारमा होइन, त्यसले गर्ने कामहरूको आधारमा चाहिँ अब सोसाइटीमा चाहिँ हामी कस्तो खालको इम्प्याक्ट पार्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो टेक्नोलोजी चाहिँ त्यसको आधारमा चाहिँ बेसिस रहेको छ है। र जति पनि नयाँ टेक्निक्सहरू चाहिँ एभाइलेबल छन् मोडर्न बायोटेक्नोलोजीमा तिनीहरू भनेको चाहिँ जस्तै कि प्लान्ट टिस्यूको कल्चरको बारेमा हामीले 11 क्लासमा पढ्यौँ नि होइन, टिस्यू कल्चरहरूको बारेमा त्यो कुरा यसमा पर्छ। त्यसै गरी डिएनए टेक्नोलोजीहरूको रिकम्बिनेसन गर्ने है, त्यसै गरी हाइब्रिड टेक्नोलोजीहरू, यो सबै चाहिँ बायोटेक्नोलोजीहरू है। र यो चाहिँ कम्प्लिटली जेनेटिक इन्जिनियरिङ पनि हो है। र यसमा चाहिँ जस्तै कि बायोलोजीको नलेजहरू पर्दछ, माइक्रोबायोलोजीको नलेजहरू हामीले जान्नुपर्छ, बायोकेमिस्ट्रीहरू थाहा पाउनु पर्यो, इम्युनोलोजीहरूको बारेमा, त्यसै गरी जेनेटिक इन्जिनियरिङहरू, मोलिकुलर बायोलोजीहरू, यो सबैको नलेजहरू चाहिँ यसमा इन्क्लुड पर्दछ है। सबै कुराहरू चाहिँ पर्छ यसभित्र है। र यो बायोटेक्नोलोजी चाहिँ तपाईँको जस्तै कि अब हामीले नेपालको कन्टेक्स्टमा भन्ने हो भन्दा पनि बेटर चाहिँ यो चाहिँ जस्तै कि वेस्टर्न कन्ट्रीहरू जस्तै कि युरोपमा चाहिँ यसको एकदमै हाई स्कोप छ है, एकदमै राम्रो स्कोप छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ यो सब्जेक्ट्सहरू पनि है, यसले चाहिँ एकदमै राम्रो स्कोप प्रोभाइड गर्छ। र यो बायोटेक्नोलोजीले चाहिँ कस्तो खालको पोटेन्सियलहरू होल्ड गरेको हुन्छ भन्दाखेरि यसको मेन कुरा भनेको प्रोडक्ट्सको डेभलपमेन्टहरू, त्यसै गरी एग्रिकल्चरको सेक्टरमा होइन, एनिमल हस्बेन्ड्रीको सेक्टरमा, हेल्थको सेक्टरमा, इनर्जी होइन, इन्भाइरोमेन्टल प्रोटेक्सनको कुराहरू चाहिँ सबै यो चाहिँ बायोटेक्नोलोजीभित्र पर्दछ है। र यसको ब्रान्चेसको कुरा गरौँ त, बायोटेक्नोलोजीको ब्रान्चेसको कुरा गर्नु पर्दाखेरि प्लान्ट टिस्यू कल्चरहरू पर्छ होइन, त्यसै गरी प्रोटोप्लास्ट कल्चरहरू, जिन ट्रान्सफरहरूको कुराहरू पर्छ, हाइब्रिडियम टेक्नोलोजीहरू, जेनेटिक इन्जिनियरिङहरू सबै बायोटेक्नोलोजीभित्र पर्छ है। र प्लान्ट टिस्यू कल्चर्सहरू भन्नाले के हो? प्लान्ट टिस्यू कल्चर फर्स्टमा
अब यो एउटा चाहिँ प्लान्टहरूलाई ग्रो गर्ने एउटा टेक्निक हो, जस्तै कि यसमा टिस्यु अर्ग्यानिजमहरूलाई चाहिँ एउटा आर्टिफिसियल न्युट्रिएन्ट मिडियमहरू प्रोभाइड गरेर चाहिँ हामीले एउटा सर्टेन एस्पेक्टिक कन्डिसनमा यसलाई प्रोभाइड गर्छौँ भने यसलाई हामी प्लान्ट टिस्यु कल्चर्स भनेर भन्दछौँ है। जस्तै कि हामीले सेलुलर टोटेपोटेन्सीको बारेमा चाहिँ हामीले 11 क्लासमा पढ्यौँ नि है। त्यसमा चाहिँ के दिएको थियो, कोकोनटको न्युट्रिसन दिएर, क्यारटको फाइलम दिएर हामीले एउटा फुल्ली वेल डेभलप्ड ग्रोन क्यारोट हामीले इन्ट्रोड्युस गरेका थियौँ नि है। 11 क्लासको तपाईँहरूले सम्झिनु भएको होला नि होइन। हो त्यस्तो खालको टेक्निकहरू चाहिँ केमा पर्यो, प्लान्ट टिस्यु कल्चर्सहरूमा पर्यो है। अब यो टेक्निक, अब त्यसमा हामीले के गरेका थियौँ, टिस्युहरूको ग्रो गरेका थियौँ होइन। त्यसै गरी त्यसलाई हामीले एक्सर्साइज गरेको थियौँ, प्लान्टलाई राखेको थियौँ, त्यसलाई हामीले एउटा क्यालुलसहरू इन्क्लुड गरेर एउटा आर्टिफिसियल मिडियमको आधारले त्यसलाई चाहिँ त्यो क्यालिकहरूलाई चाहिँ प्रोड्युस गर्दै गएका थियौँ है। र यो क्यालिकहरू चाहिँ अनडिटर्माइन्ड हुन्छ अथवा यो अनअर्गनाइज सेलहरू हो है। र यो क्यालिकहरूले चाहिँ अब ग्रिन प्लान्ट रिजेनरेट गर्न सक्छ होइन, र त्यसलाई चाहिँ एउटा रिजेनरेटिभ मिडियम प्रोभाइड गर्न सक्छ नि। जस्तै कि भन्नुको मतलब एउटा तपाईँले म देखाउँछु साइकल, टिस्यु भयो, टिस्यु पपलाई हामी क्यालसमा डेभलप गऱ्यौँ र यसले चाहिँ के गर्न सक्यो, प्लान्टको जेनेरेसन मात्र होइन कि रिजेनेरेसनै गर्न सक्यो है। यस्तो खालको प्रोसेसिङ भयो प्लान्ट टिस्यु कल्चरमा। जस्तै कि इन्भाइरोमेन्टल कन्डिसन, जस्तै कि लाइटको मेन्टेन गर्नु पर्यो, टेम्परेचरको, जस्तै कि हर्मोन्सहरूलाई होइन। त्यसै गरी न्युट्रिसन्सहरू चाहिँ यो चाहिँ एउटा इम्पोर्टेन्ट रोलको रूपमा चाहिँ काम गरिरहेको हुन्छ यो प्लान्ट टिस्यु ग्रोइङ फर्मको लागि है। र यो टेक्निक्सहरू चाहिँ एकदमै एक्सट्रिमली के को लागि सिग्निफिकेन्ट छ भन्दाखेरि अभियसली एग्रिकल्चरहरूको लागि है। र यसले चाहिँ बेनिफिट्स दिन्छ, प्लान्ट टिस्यु कल्चर्सहरूले चाहिँ कस्तो खालको बेनिफिट्स दिन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा फर्स्ट भनेको मेन्टेनिङ गर्छ, जस्तै कि प्याथोजन फ्री प्लान्ट्सहरूलाई चाहिँ मेन्टेन गर्ने काम गरिरहेको हुन्छ। त्यसै गरी वाइड हाइब्रिडाइजेसन जुन भएको छ त्यसको पोसिबिलिटिज दिन्छ होइन। त्यसै गरी प्लान्टको प्रोडक्टिभिटीमा इन्क्रिज गर्ने भयो है। त्यसै गरी यसले चाहिँ इम्प्रुभमेन्ट पनि ल्याउने भयो, जस्तै कि भेरिएसनहरूमा इम्प्रुभमेन्ट ल्याउने भयो प्लान्टहरूको, त्यस्तो कुराहरू पर्यो है। यो ब्याकग्राउन्डबाट अलरेडी डिस्टर्ब आइरहेको होला, सरी है त्यसको लागि। ल सेकेन्डमा पर्यो हाम्रो प्रोटोप्लास्ट कल्चरको बारेमा, सरी प्रोटोप्लास्ट कल्चर। अब प्रोटोप्लास्ट कल्चर्स भनेको चाहिँ के हो भन्दाखेरि, प्रोटोप्लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ सेल हुन्छ विदाउट सेल वाल हुँदैन, तर सेलहरू चाहिँ हुने भयो है। र प्रोटोप्लास्ट चाहिँ हामी कसरी अप्टेन गर्छौँ भन्दाखेरि यो चाहिँ अप्टेन गरिन्छ जस्तै कि कल्चर गरेर होइन, फ्युज गरेर यसलाई हामी अप्टेन गर्न सक्छौँ है। र कम्प्लिट प्लान्ट चाहिँ कसरी अप्टेन गर्न सकिन्छ सिङ्गल प्रोटोप्लास्ट कल्चर्सबाट भन्दाखेरि चाहिँ हामीले चाहिँ कम्प्लिट प्लान्टसम्म अप्टेन गर्न सक्छौँ सिङ्गल प्रोटोप्लास्ट कल्चरबाट है। र यो के को लागि युजफुल छ भन्दाखेरि फर्स्टमा भनेको चाहिँ यसमा चाहिँ जम्सहरू चाहिँ फ्री हुने भयो प्लान्टमा है। यसले चाहिँ के अप्टेन गर्ने भयो, जम फ्री प्लान्ट्सहरू अप्टेन गर्ने भयो। सेकेन्ड भनेको चाहिँ यसले चाहिँ फरेन जिनिसहरूलाई चाहिँ इन्ट्रोड्युस पनि गर्ने भयो। त्यसै गरी यसले चाहिँ इन्कम्प्याटिबल प्लान्टहरू छ नि, त्यो दुईवटा इन्कम्प्याटिबल प्लान्ट्सहरूलाई चाहिँ फ्युजनमा पनि मद्दत पुर्याउँछ है। यस्तो सबै कुराहरू चाहिँ हाम्रो प्रोटोप्लास्ट कल्चरभित्र पर्दछ। र थर्डमा कुरा गरौँ हामी जिन ट्रान्सफरको कुराहरू। जिन ट्रान्सफर, अब जिन भनेको के, एउटा डिएनए सेगमेन्टको पार्ट हो है। र यसमा चाहिँ एउटा के हुन्छ, पार्टिकुलर क्यारेक्टरहरू भएको हुन्छ है। र डिएनए सेगमेन्ट्सले के एक्सप्रेस गर्छ भन्दाखेरि क्यारेक्टर्स एक्सप्रेस गर्छ, जसलाई चाहिँ हामी जिन भनेर भन्दछौँ है। र धेरै जस्तै कि युजफुल जिनहरू छ, जस्तै कि निफ जिन्सहरू होइन, त्यसै गरी क्यानामाइसिन्स रेसिस्टेन्ट जिनहरू, त्यसै गरी अर्को रहेको छ लुसिफेरेसिस जिनहरू है। यिनीहरू चाहिँ एकदमै नोन र आइसोलेटेड जिन है। र यो टेक्निकहरू चाहिँ फरेन जिन अथवा सँगसँगै यसलाई चाहिँ इन्सर्ट गर्न सकिन्छ अथवा एउटा प्लान्टलाई इन्सर्ट गर्न सकिन्छ, जस्तै कि डाइरेक्ट जिन ट्रान्सफर मेथडबाट। त्यसै गरी अर्को चाहिँ हाम्रो रहेको छ एग्रोब्याक्टेरियम मेडिटेड डिएनए ट्रान्सफर टेक्नोलोजीबाट। यिनीहरूलाई चाहिँ एउटाबाट चाहिँ अर्को फ्याक्टरमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ है।
र डाइरेक्ट जिन ट्रान्सफर भनेको के हो भन्दाखेरि एउटा यस्तो खालको प्रोसेस हो, जिनको एउटा ट्रान्सफर हो जुन चाहिँ डाइरेक्टली इन्सर्ट गरिन्छ प्लान्टमा है, बाई एउटा जसलाई कि हामी कन्भेक्सनल ब्रिडिङ भन्छौँ, त्यसै गरी प्रोटोप्लास्ट फ्युजन भन्छौँ, एसेक्ट्राको माध्यमबाट चाहिँ हामी यसलाई डाइरेक्ट चाहिँ हामी जिनलाई ट्रान्सफर गर्न सक्छौँ। अर्को हाम्रो एग्रोब्याक्टेरियम मेडिटेड डिएनए ट्रान्सफर टेक्नोलोजी भनेको के हो भन्दाखेरि यसमा चाहिँ यस्तो खालको प्रोसेस हो जहाँ चाहिँ जिनहरू ट्रान्सफर गरिन्छ प्लान्टमा चाहिँ अर्को प्लान्टको थ्रुबाट है, जस्तै कि हामीले एक्जाम्पलको रूपमा लिन सक्यौँ एग्रोब्याक्टेरियम ट्युमिफेसियनन्स भनेर है, र यसैलाई चाहिँ त्यही भएर आर्गोब्याक्टेरियम मेडिटेड डिएनए ट्रान्सफर टेक्नोलोजी भनेर नाम दिएको हो है। र ओके, फोर्थमा हामी चाहिँ डिस्कस गरौँ हाइब्रिडियम टेक्नोलोजीको बारेमा। हाइब्रिडियम टेक्नोलोजी यो टेक्निक चाहिँ कसरी, यो टेक्निक चाहिँ युज हुन्छ कसरी भन्दाखेरि यसले चाहिँ फ्युज गरेको हुन्छ नर्मल एन्टिबडीहरूसँग है, जसले चाहिँ प्रोड्युस के गरिरहेको हुन्छ, लिम्फोसाइट्सहरू चाहिँ प्रोड्युस गरिरहेको हुन्छ, जस्तै कि बी सेल्स अर प्लाज्मा सेल पनि भन्न सक्छौँ है। दिस टेक्निक्स इज युज टु फ्युज द नर्मल एन्टिबडी प्रोड्युसिङ लिम्फोसाइट्स है विथ केसँग मेलोमियल सेल है, मेलोमिया सेल्सहरूसँग है। र यो चाहिँ एउटा काइन्ड अफ ट्युमर सेल पनि हो जसले चाहिँ के दिइरहेको हुन्छ, हाइब्रिडियममा दिइरहेको हुन्छ। यो हाइब्रिडियममा चाहिँ के हुन्छ, यो के कस्तो खालको पोटेन्सियल हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा इन्डिफाइनाइटली ग्रो गर्न सक्छ क्या कल्चरमा, र यसले यो चाहिँ एउटा सोर्स पनि हो है, अनइन्डिङ सप्लाई अफ एन्टिबडी अफ चोइस पनि भनेर हामीले भन्न सक्छौँ। र यो एन्टिबडीहरू चाहिँ कहाँबाट प्रोड्युस हुन्छ भन्दाखेरि हाइब्रिडियममा यो चाहिँ एउटा केमिकली प्योर सब्सटेन्सेस हो, त्यसबाट चाहिँ यसलाई प्रोड्युस गर्न सकिन्छ, जसलाई चाहिँ हामी मोनोक्लोनिकल एन्टिबडिज भनेर पनि भन्दछौँ है। र यो मोनोक्लोनियल एन्टिबडिज चाहिँ के गर्न युज हुन्छ, डिटेक्सन, जस्तै कि एनिमल प्लान्ट डिजिजेसहरूको यसको रोगहरूको चाहिँ डिटेक्सनको लागि चाहिँ प्रयोग गरिन्छ। र यो टेक्निक्सहरू चाहिँ भेरियस टाइप अफ एन्टिबडिजमा, भ्याक्सिन्समा, हर्मोन्स, इन्जाइम्सहरूमा, किन्सहरूमा चाहिँ यो चाहिँ अर्लियर नै डायग्नोसिस डिजिजेसहरू हो, र यो चाहिँ डेभलप भइसकेको छ है त। र अर्को हामी इम्पोर्टेन्ट टपिकको कुरा गरौँ जेनेटिक इन्जिनियरिङको। जेनेटिक इन्जिनियरिङ जेनेटिक इन्जिनियरिङ भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ डिएनए टेक्नोलोजीको रिकम्बिनेसन हो है। र यो टेक्निकमा के हुन्छ भन्दाखेरि एउटा पिस हुन्छ फरेन डिएनए चाहिँ, त्यसलाई एउटा पिस छ नि डिएनए छ नि, पिस अफ फरेन डिएनएलाई चाहिँ इन्सर्ट गरिन्छ डिएनएमा है, जस्तै कि प्लाज्मिड्समा, फेजमा, भाइरसेसमा यसलाई चाहिँ डाइरेक्ट इन्सर्ट गरिन्छ है। र यसको रिजल्टले के गर्छ भन्दाखेरि रिकम्बिनेसन हुन्छ फरेन डिएनए प्लस भेक्टर डिएनएसँग है, र यो चाहिँ मल्टिप्लाइड हुँदै जान्छ है, र यो चाहिँ एक्सप्रेस्ड हुँदै आउँछ, एउटा इन्ट्रोड्युसिङमा चाहिँ एक्सप्रेस्ड हुँदै आउँछ होइन। र यसले चाहिँ भेक्टर अथवा यो चाहिँ एउटा भेक्टेरियम फेजमा चाहिँ कन्भर्ट हुन्छ। र यो एप्रोच चाहिँ के को लागि युज भयो भन्दाखेरि डिएनए सिक्वेन्सिङको लागि चाहिँ यो एप्रोच युज भयो है। र यसले चाहिँ कमर्सियल प्रोडक्सन अफ प्रोटिन्सको काम पनि गर्ने भयो है। र अब यसको चाहिँ हामी एप्लिकेसनको बारेमा पढौँ है, यसको युजफुल के कुराहरूमा चाहिँ यो चाहिँ हामीलाई एकदमै एप्लिकेबल छ भन्ने कुरा हेरौँ। एप्लिकेसन अफ बायोटेक्नोलोजी। अब यसको त एकदमै वाइड एप्लिकेसन छ, स्कोप छ है। र यसको फिल्ड चाहिँ धेरै भनेको चाहिँ एग्रिकल्चर र मेडिसिनको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ, किनभने यसको फिल्ड बढी नै यसमा छ है। अहिलेसम्म हामीले जति पनि पढ्यौँ नि होइन, बायोटेक्नोलोजीको हामीले ब्रान्चेस पढ्दाखेरि प्लान्ट टिस्यु कल्चर पढ्यौँ होइन, प्रोटोप्लास्ट कल्चरको कुरा गरौँ, जिन ट्रान्सफरको कुरा गरौँ, हाइब्रिड टेक्नोलोजी, यो सबै के भयो, यो चाहिँ एग्रिकल्चर फ्याक्टरलाई एकदमै मद्दत पुर्याउने भयो होइन। जेनेटिक इन्जिनियरिङहरू सबै यसले चाहिँ धेरैभन्दा धेरै चाहिँ एनिमल र स्पेसली चाहिँ प्लान्टमा यो एकदम धेरै देखिन्छ। जति पनि अहिले तपाईँहरूले फ्रुट्सहरू कन्ज्युम गर्नुहुन्छ होइन, हामीले धेरै भेराइटीको फ्रुट्सहरू अहिले मार्केटमा देख्छौँ नि होइन, यो सबै के को कारणले रहेछ, बायोटेक्नोलोजीको कारणले नै रहेछ नि है। ओके, अब एग्रिकल्चरको फिल्डमा चाहिँ यसको मद्दत कसरी हुन्छ त्यो कुरा गरौँ है। फर्स्टमा एग्रिकल्चर।
अब यो बायोटेक्नोलोजी चाहिँ के को लागि एप्लाइड गरियो एग्रिकल्चरको इम्प्रुभमेन्टको लागि जस्तै कि तपाईँहरूले हर्टिकल्चर भनेर हामीले बच्चादेखि पढ्दै आयौँ त्यसको इम्प्रुभमेन्टको लागि त्यसै गरी फरेस्ट्री क्रप्सहरूको डेभलपमेन्टको लागि त्यसै गरी नेपालमा पनि भेरियस टाइप्स अफ स्पेसिसहरू चाहिँ क्रिएट गरिएको छ है बायोटेक्नोलोजीको प्रयोगले जस्तै कि के कुराहरूमा चाहिँ एरियामा चाहिँ यसले कभर गरेको छ हामी त्यसको बारेमा डिस्कस गरौँ फर्स्टमा रहेको छ माइक्रो प्रोपागेसन माइक्रो प्रोपागेसन भनेको चाहिँ यो चाहिँ प्लान्ट टिस्यु कल्चर हो है त्यसमा प्रयोग हुन्छ यो चाहिँ ऱ्यापिड भेजिटेटिभ मल्टिप्लिकेसन हो प्लान्ट मेटेरियल्सहरूको है यो चाहिँ एग्रिकल्चरको लागि त्यसै गरी हर्टिकल्चरको लागि त्यसै गरी फरेस्ट्रीको लागि चाहिँ एकदम पोसिबल छ र यो माइक्रो प्रोपागेसन चाहिँ के को लागि किन बेनिफिसियल छ भन्दाखेरि यो टेक्निकले चाहिँ लार्ज नम्बर अफ स्प्रिङहरू चाहिँ प्रड्युस गर्न सक्छ प्लान्टलेट्समा है एकदमै छोटो पिरियड अफ टाइममा त्यो पनि कुराहरू हामीले विचार गरौँ जस्तै कि पहिलाको तपाईँ जस्तै कि पोट्याटो जस्तै कि आलुहरू है एउटा धेरै समय लाग्थ्यो क्या होइन बाली नानीमा लगाउँदाखेरि 3 महिना 4 महिना 6 महिनासम्म लाग्थ्यो है तर अहिले चाहिँ 2 महिनामै त्यसलाई चाहिँ हामी प्रड्युस गर्न सक्छौँ है त्यसले के गर्यो एउटा इकोनोमिक बेनिफिट्स दियो सर्ट पिरियडमा अब त्यसपछि फार्मर्सहरूले नेक्स्ट काम प्रोजेक्ट गर्न सके होइन अर्को कामहरू लिन सके होइन त्यसै गरी धानहरू पाक्नलाई एकदम समय लाग्थ्यो होइन एक्सेसिभ हिट नभइकन एउटा फेज नभइकन त्यो पाक्दैन थियो होइन तर अब अहिले त्यो पनि नभइकन एक्सेसिभ हिटै चाहिन्छ भन्ने कुरा छैन है त्यस्तो कुराहरू पर्दछ अब प्लान्ट अब राइसको कुरा त चामलको त कुरा नगरौँ होइन धानहरूको कुरा चाहिँ नगरौँ किनभने यसको धेरैवटा स्पेसिसहरू छ होइन 2 to 100 भन्दा बढी स्पेसिसहरू छ हामीले त्यो कुराहरू पढिसक्यौँ डिस्कस गरिसक्यौँ त्यसरी अर्को भनेको चाहिँ डिजिजेस फ्री प्लान्टको प्रोडक्सनको पनि कुरा आउँछ है डिजिजेस फ्री प्लान्ट्सहरू भन्नाले जस्तै कि कति प्लान्ट्सहरूमा चाहिँ रोगहरू देखिन्छ है र यो टेक्निकको जस्तै कि प्लान्ट टिस्यु कल्चरको कुराहरू अघि नै हामीले कुरा गऱ्यौँ नि है त्यसमा हामीले धेरै खालको न्युट्रिसन्सहरू चाहिँ एप्लाई गरेर चाहिँ त्यसलाई हामी एक्सप्लान्ट गर्थ्यौँ र नयाँ फ्लावरिङ प्लान्ट्समा डेभलप गर्थ्यौँ है यो प्लान्ट्सले के गर्ने भयो भन्दाखेरि भाइरस फ्री प्लान्ट्सहरू अथवा ब्याक्टेरिया फ्री प्लान्ट्सहरू डेभलप हुने भयो इन्ट्रोड्युस हुने भयो त्यो भएपछि के भयो कुनै पनि प्लान्ट्सहरू चाहिँ के भयो हेल्दी ग्रो हुने बित्तिकै के भयो हामीले त्यसलाई कन्ज्युम गर्ने बित्तिकै हामी पनि रोगबाट फ्री हुने भयो है र अर्को भनेको चाहिँ एन्ड्रोजेनिक ह्याप्लोइड्सको कुरा हो सीमा यो एन्ड्रोजेनिक ह्याप्लोइड्स भनेको यसमा चाहिँ के हुन्छ भन्दाखेरि एन्थर कल्चर हुन्छ है र एन्ड्रोजेनिक ह्याप्लोइड्समा इम्ब्रोइजहरू अथवा प्लान्टलेट्सहरू चाहिँ कहाँबाट अपरेट गरिने भयो माइक्रोस्पोर्ट्सबाट अथवा पोलेनबाट चाहिँ यसलाई अपरेट गर्छौँ है र यो ह्याप्लोइड प्लान्ट्सहरू चाहिँ सिग्निफिकेन्ट छ किन भन्दाखेरि म्युटेसनको कारणले गर्दाखेरि यो चाहिँ एक्सप्रेस गर्न सक्छ आफैलाई है र यो इजिली के हुन थाल्छ डिट्याच हुन सक्ने भयो है र यो आधारले चाहिँ यो एकदमै इम्पोर्टेन्ट रिसर्च पोइन्ट पनि छ है यसमा चाहिँ तपाईँहरूले अहिले नै पनि धेरै एङ्गलबाट रिसर्च गर्न सक्नुहुन्छ यसमा धेरै स्कोप रहेको छ है र अर्को भनेको चाहिँ डी नम्बरमा डिस्कस गरौँ हामी डेभलपमेन्ट अफ रेसिस्टेन्स प्लान्टको कुरा आयो र प्लान्ट टिस्यु कल्चर हुने प्लान्ट र टिस्यु कल्चर गर्ने बित्तिकै के हुनसक्छ हामीले अब त्यसबाट चाहिँ युजफुल खालको एकदमै हामीलाई काम लाग्ने खालको चाहिँ भेराइटिजहरू क्रिएट गर्न सक्छौँ है त्यसै गरी त्यसमा डिजिजेसहरू स्ट्रेसनेसहरू टोलरेन्सहरू अथवा पेस्टिसाइड्सहरूको चाहिँ त्यसलाई क्रिएट गर्ने सँगसँगै त्यस्तो खालको रेसिस्टेन्स चाहिँ डेभलप गर्न सक्छौँ क्या प्लान्टमा है रोगहरूसँग लड्न सक्ने इन्भाइरोमेन्टसँग लड्न सक्ने त्यस्तो खालको पोटेन्सियल हामी डेभलप गर्न सक्छौँ है र अर्को लास्टमा यहीँमा हामी डिस्कस गरौँ प्रोटोप्लास्ट कल्चर एन्ड फ्युजनको बारेमा अब प्रोटोप्लास्ट चाहिँ कसरी युज गरिन्छ भन्दाखेरि यो चाहिँ जेनेटिक म्यानिपुलेसनको लागि चाहिँ युज गरिन्छ र यसको सोमेटिक सेल्सको फ्युजनको लागि पनि युज गरिन्छ प्लान्ट सेलमा है र यसले चाहिँ के प्रोभाइड गर्छ भन्दाखेरि एउटा चान्स प्रोभाइड गर्छ हाइब्रिड हुनको लागि है र जसमा चाहिँ भेराइटी खालको चाहिँ नन रिलेटेड स्पेसिसहरू पनि पर्दछ है र यस्तो कुराहरू रह्यो एग्रिकल्चरको फ्याक्टरमा अर्को गयो यसको एप्लिकेसन हामी मेडिसिनको पर्पजको लागि चाहिँ डिस्कस गरौँ अब बायोटेक्नोलोजी भनेको एउटा एकदमै फास्टेस्ट मुभिङ अथवा मोस्ट एक्जिलेटिक एरिया हो साइन्स आजको मोडर्न साइन्समा है यसले चाहिँ खालको नयाँ खालको बायोटेक्नोलोजीहरूले चाहिँ धेरै खालको कुराहरू स्टोर गर्छ अनलिमिटेड पोसिबिलिटिजहरू देखाउँछ होइन यसको अब धेरै भएको छैन क्या यसको रिसर्चेसहरू धेरै गर्न बाँकी छ क्या है र हामीले चाहिँ अहिले चाहिँ नेपालको पर्सपेक्टिभमा चाहिँ के भयो र अलिकति ग्लोबल स्ट्यान्डर्डमा चाहिँ रहेर चाहिँ डिस्कस मात्रै गरिरहेको हो त्यसै गरी ग्लोबल्ली पनि त्यति धेरै यसको चाहिँ स्टडी हुन सकेको छैन क्या
है। धेरै कामहरू त अझ भएर त आइसक्यो, जस्तै कि हामीले फुलहरू पनि कति देख्न सक्छौँ नि, नयाँ नयाँ खालको फुलहरू, हाइब्रिड फ्लावरहरू है तपाईँको गार्डनहरूमा पनि लगाएको हुनसक्छ। त्यसै गरी तपाईँले अब बोटनिकल गार्डन तपाईँको एरियातिर छ भने पनि त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब्जर्भ गर्न सक्नुहुन्छ है यो कुराहरूलाई। जस्तै कि नेपालको काठमाडौँको केसमा कुरा गर्ने हो भने गोदावरीमा गयो भने हर्टिकल्चरको सिस्टमको बारेमा होइन। त्यसै गरी अर्को भनेको चाहिँ जस्तै कि एग्रिकल्चरल ब्याङ्क छ नि हाम्रो, के भन्छ, कृषि विकास ब्याङ्क छ नि, उसले पनि चाहिँ आफ्नो सर्टेन एरिया, भक्तपुर एरियाहरूमा अथवा काठमाडौँ भ्याली बाहिर त मलाई थाहा भएन, त्यस्तो ठाउँमा चाहिँ यसको स्टडी पोसिबिलिटिजहरूको चाहिँ एउटा स्याम्पल बनाएर राखेको छ क्या, गार्डनहरू बनाएर होइन, पुरै बारीहरू बनाएर त्यसको स्याम्पल स्टडीहरूको त्यसमा गर्न सक्ने फेजहरूको स्टडी गरेर राखेको छ। तपाईँहरू त्यहाँ गएर पनि यसको स्टडी, नलेज, आइडिया, रिसर्चहरू गर्न सक्नुहुन्छ है। अब मेडिसिनको फिल्डमा अर्को कुरा गर्दै आउँदाखेरि चाहिँ हाम्रो सोसाइटी चाहिँ कस्तो छ भन्दाखेरि धेरै नयाँ बायोटेक्नोलोजीहरू त्यसले गेन गरिसक्यो। किन भन्दाखेरि फर्स्ट टाइम त बायोटेक्नोलोजी कसले रिलिज गरेको थियो भन्दाखेरि 1982मै रिलिज हुँदै आइसकेको थियो है। त्यो भएर चाहिँ यो मेडिसिनको फिल्डमा पनि यसले चाहिँ धेरै प्रगति गरिरहेको छ। र फर्स्टमा हामी डिस्कस गरौँ एन्टिबडी प्रडक्सनको कुरा गरौँ। एन्टिबडी प्रडक्सन। अब हुन त यो जस्तै कि यो जस्तै कि बायोटेक्नोलोजीको धेरै इम्प्रुभमेन्ट चाहिँ गर्नु हुँदैन पनि, यसको डिसएडभान्टेज फ्याक्टर पनि छन त छ। तर अब अहिलेको यस्तो टफ तपाईँको पपुलेसन वर्ल्ड वाइड ग्रो हुँदै आउँदाखेरि चाहिँ हामीले चाहिँ यो कुरालाई चाहिँ विचार गरेर होइन, त्यसको डिसएडभान्टेजहरूलाई चाहिँ घटाएर चाहिँ हामीले यसको स्टडी चाहिँ गर्न नसक्ने है। एन्टिबडी प्रडक्सन भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिन मोलिकुल्सहरू प्रोड्युस गरिरहेको हुन्छ, बाई बीले प्रोड्युस गरिरहेको हुन्छ है। त्यसै गरी त्यसमा हुन्छ एउटा टी ल्याम्फोसाइट्सहरू हुन्छ यसको बडीमा, जसले चाहिँ के डेभलप गर्छ, यसको इम्युन सिस्टमहरू डेभलप गरिरहेको हुन्छ है। र अब एन्टिबडी चाहिँ कसले प्रोड्युस गर्छ भन्दाखेरि हाइब्रिडियम टेक्नोलोजीले चाहिँ प्रोड्युस गरिरहेको हुन्छ। र यसको एन्टिबडी प्रोड्युस गर्दै जाँदाखेरि चाहिँ हाइब्रिडियमहरूले चाहिँ यो चाहिँ बायोकेमिकल्ली यो चाहिँ एकदमै प्योर हुन्छ। यसलाई चाहिँ हामी मोनोक्लोनिकल एन्टिबडी पनि भनेर भन्दछौँ। र यो एन्टिबडिजहरूले चाहिँ डिफेन्ड गर्छ बडीलाई है, माइक्रो अर्ग्यानिजमहरूको अगेन्स्टमा बसेर चाहिँ हाम्रो बडीलाई डिफेन्सको काम गरिरहेको हुन्छ है। यो एन्टिबडिजहरू चाहिँ यसले चाहिँ एनिमलमा डिटेक्सन गर्छ। त्यसै गरी प्लान्ट डिजिजेसहरू पनि यसले डिटेक्सन गर्ने काम गरिरहेको हुन्छ है। यस्तो कुराहरू पर्दछ। र सेकेन्डमा पर्दछ प्रोडक्सन अफ ह्युमन एन्ड एनिमल भ्याक्सिनको कुरा आउँछ है। नयाँ बायोटेक्नोलोजी चाहिँ के को लागि एप्लिकेबल हुन्छ भन्दाखेरि यसले ह्युमन सँगसँगै एनिमल भ्याक्सिन पनि डेभलप गर्नलाई यसले एकदम मद्दत गर्यो है। र भ्याक्सिन्स के को लागि चाहियो, फुडको लागि चाहियो, रोगहरूको लागि चाहियो, क्यान्सरको लागि चाहियो, पोलियो होइन, ट्युबरक्लोसिस, यो सबै के भएको, डेभलप भएको, यो चाहिँ सबै प्लान्ट र एनिमल भ्याक्सिन्सहरू है। ओके, थर्डमा डिस्कस गरौँ हामी डायग्नोसिस अफ इन्फेक्टिसियस डिजिजेसको बारेमा। अब यो बायोटेक्नोलोजीको एडभान्समेन्टले चाहिँ होइन, जस्तै कि हाम्रो जति पनि इन्फेक्टियस डिजिजेसहरू छ नि, त्यसलाई चाहिँ करेक्ट वेमा चाहिँ हामीले एकदमै क्विक र एकदमै इजिली, सँगसँगै एकदमै अर्ली फेजमा चाहिँ एकदम करेक्ट वेमा चाहिँ हामीले डायग्नोसिस गर्न सक्ने भयौँ है। र यो जति पनि डायग्नोस्टिक किट्सहरू छ नि, यो चाहिँ डेभलप के को लागि गरिएको छ भन्दाखेरि जस्तै कि एड्स जस्तो डिजिजेसको लागि, क्यान्सर्स होइन, फुड, त्यसै गरी माउथको धेरै खालको डिजिजेसहरू छ, त्यसै गरी ट्युबरक्लोसिसहरू, यस्तो खालकोले चाहिँ बायोलोजिकल टुल्सहरूलाई चाहिँ एकदमै पर्फेक्ट वेमा चाहिँ एकदम इफिसियन्ट वेमा चाहिँ यसलाई राइज गर्न अथवा डेभलप गर्नलाई चाहिँ एकदमै मद्दत पुऱ्याइरहेको छ है। र ओके, फोर्थमा हामी डिस्कस गरौँ हर्मोन्स, इन्जाइम्स र केमिकल्सको बारेमा। जति पनि हर्मोन, धेरै खालको हर्मोन्स छ, इन्जाइम्सहरू छ होइन, र यस्तो केमिकल्सहरू पनि पाइन्छ फर द जस्तै कि फार्मास्युटिकल्सहरू चाहिँ केले पनि प्रड्युस गर्नलाई चाहिँ यो मद्दत पुऱ्याइरहेको हुन्छ यो हाम्रो मेडिसिनको सेक्टरमा बायोटेक्नोलोजीले है। र फर्स्ट टाइम चाहिँ बायोटेक्नोलोजीको प्रडक्ट्स भनेको चाहिँ इन्सुलिन हो है। अब इन्सुलिन के को लागि युज गर्छ हजुर तपाईँहरूलाई थाहा नै छ है। र यिनीहरू सबै अब अरू पनि प्रडक्ट्सहरू चाहिँ छ बायोटेक्नोलोजीको, जस्तै कि क्यानामाइसिन्स भन्छन् होइन, ग्रोथ हर्मोन्सहरूको लागि। त्यसै गरी अब नेचुरल ग्रोथ हर्मोन्सको प्रडक्ट्स त अब हामीले धेरै नै पाउँछौँ। सँगसँगै केमिकल्ली पनि हामीले चाहिँ हर्मोनको ग्रोको लागि, इन्जाइमको डेभलपमेन्टको लागि है, यो चाहिँ हामी केमिकल्ली पनि हामीले चाहिँ यसलाई डेभलप गर्न सक्छौँ है। त्यसै गरी एन्टिबायोटिक्स, भाइटामिन्सहरूको प्रोडक्सनको लागि है, यो पनि जेनेटिक इन्जिनियरिङकै टेक्निक्सहरू हो।
अब कति खालको जस्तै कि भाइटामिन्स बी कम्प्लेक्सहरू हामीले पढेका थियौँ नि होइन, अब यिनीहरू चाहिँ हामीले फुडबाट पनि पाउँदैनौँ, कुनै वे छैन होइन। त्यसको लागि चाहिँ हामीले के लिनु पऱ्यो, क्याप्सुल्स नै लिनुपर्छ, अथवा हामीले लिक्विड जस्तै कि त्यो लिक्विडको रूपमा पनि हामीले औषधि खान्छौँ है। भाइटामिन बी कम्प्लेक्स कमी हुँदाखेरि धेरै खालको त्यो घाउहरू आउने होइन, एलर्जी जस्तो देखिने मान्छेहरूमा त्यस्तो खालको सिम्टम्सहरू छ नि। हो यो पनि प्रोडक्सन चाहिँ यो पनि बायोटेक्नोलोजीकै डेभलपमेन्टले गर्दाखेरि भएको, र यसलाई चाहिँ हामी जेनेटिक इन्जिनियरिङ टेक्निक्स भनेर चाहिँ स्पेसली भन्दछौँ है। यो चाहिँ जिनबाट लिएको छ नि त होइन। ओके, र त्यसै गरी ट्रान्सफर अफ जिन्समा पनि धेरै रोल प्ले गर्छ है। त्यसै गरी अर्ग्यानिक एसिड्सहरूको एप्लिकेसन पनि छ, बायोग्यासको फिल्डमा पनि यसको एडभान्टेज छ। त्यसै गरी सिवेजहरूको ट्रिटमेन्टको लागि पनि यसको धेरै इम्पोर्टेन्स रहेको छ है। र थोरै प्रेजेन्ट स्ट्याटसको कुरा गरौँ त बायोटेक्नोलोजी को फिल्डमा नेपालमा। अब केही वर्षदेखि चाहिँ हाम्रो नेपालमा पनि यसको अवेरनेसहरू, यसको स्कोपहरूको बारेमा चाहिँ बुझ्दै आएको छ है। यसको जेनेटिक इन्जिनियरिङको पोसिबिलिटिजहरू, पोटेन्सियालिटीहरू के छ भन्ने कुराहरू चाहिँ मान्छेहरूलाई चाहिँ अहिले थाहा हुँदै आएको छ। र नेपालमा चाहिँ फर्स्ट टाइम स्टार्टेड गरिएको थियो 1976मा एज अ नेसनल हेर्बेरियम र प्लान्ट रिसर्च ल्याबोरेटरी गोदावरीमा चाहिँ यसको चाहिँ फर्स्ट टाइम रिसर्चको ल्याब चाहिँ राखेको हो। र ल्याबोरेटरी चाहिँ बेसिकल्ली चाहिँ के को लागि गरिएको थियो भन्दाखेरि क्लोनल प्रोपागेसनको लागि, जस्तै कि हार्डवुड ट्रिजको लागि, हर्टिकल्चर क्रप्सको लागि, मेडिसिनल प्लान्टको लागि है, त्यसै गरी अर्नामेन्टल प्लान्ट्सहरूको लागि, त्यस्तै गर्दै गर्दै 30 काइन्ड्स अफ अर्किड्सहरू यसमा पर्दछ है। र त्यसै गरी बिगेस्ट ल्याबोरेटरी प्राइभेट सेक्टरको रूपमा चाहिँ रिसर्च ल्याबोरेटरी अफ एग्रिकल्चरल बायोटेक्नोलोजी एन्ड बायोकेमिस्ट्री भनिन्छ, जसलाई हामी RLABB भनेर भनिन्छ। यो चाहिँ 1986मा इस्टाब्लिस गरिएको हो। र यसको इनिसिएसन चाहिँ फर्स्ट टाइम चाहिँ के को लागि भएको थियो भन्दाखेरि मोलिकुलर वर्कको लागि, जस्तै कि एग्रिकल्चरको रूपमा, फरेस्ट्रीको फिल्डमा चाहिँ काम गर्नको लागि चाहिँ यो ल्याब इन्ट्रोड्युस गरिएको थियो है। र यो ल्याबको चाहिँ हाइली यसको स्पेसिफिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि भेरियस बायोटेक्नोलोजिकल एपरेटसहरूको यसको डेभलप गरिएको छ। र धेरैवटा बायोकेमिकल टेक्निक्सहरूले चाहिँ क्रिएट के गरेको छ भन्दाखेरि एउटा जस्तै कि कोल्ड टोलरेन्स राइट्स प्लान्ट्सहरूमा, त्यसै गरी सेक्स डिटर्मिनेन्सको लागि, डायसिसिस प्लान्ट्सहरूको लागि, त्यसै गरी माइक्रो प्रोपागेसनको लागि है, जस्तै कि पिनसमा, त्यसै गरी राइसमा, अर्किड्सहरूमा भेट्नको लागि यो ल्याबले चाहिँ काम गरिरहेको हुन्छ है। र अरू खालको प्राइभेट इन्टरप्रेनर्सहरू पनि छ होइन, जस्तै कि त्यसलाई हामी बोटनिकल इन्टरप्रेनर्स पनि भन्न सक्छौँ। त्यसै गरी नेपाल बायोटेक नर्सरीहरू, हिमालयन फ्लोरल टेकहरू छ, त्यसै गरी माइक्रो प्लान्ट नेपाल भन्ने यस्तो खालको धेरै प्राइभेट सेक्टरहरू पनि छ। त्यसै गरी अघि नै मैले भनेको जस्तै पोटाटो डेभलपमेन्ट सेन्टर्सहरू छ है, त्यो चाहिँ कुमारटारमा रहेको छ, जसले चाहिँ टिस्यु कल्चर एक्टिभिटिजहरूमा चाहिँ काम गर्छ। र यसको मेन अब्जेक्टिभ भनेको चाहिँ यो सेन्टरको चाहिँ यसले चाहिँ क्रिएट गर्नु अथवा मल्टिप्लाई गर्नु है, भाइरस फ्री सिड्सको पोट्याटोजहरूलाई इन्ट्रोड्युस गर्नु हो, जुन चाहिँ फार्मरको लागि एकदमै निडेड छ होइन। नेपालको क्यास क्रप्सको रूपमा चाहिँ मेजर पोट्याटो पनि पर्छ नि है। र काठमाडौँ भ्यालीमा पनि यो एकदमै हाइली हुन्छ। त्यसै गरी पहाडी भेगमा नेपालको अरू डिफ्रेन्ट रिजनमा पनि यसको एकदमै धेरै इम्पोर्टेन्स छ है। त्यसै गरी कीर्तिपुरमा पनि छ अरू खालको टिस्यु कल्चरहरू फेसिलिटेट गरिएको छ, एभाइलेबल छ, जसलाई चाहिँ हामी जो चाहिँ कीर्तिपुरको सेन्टर अफ डिपार्टमेन्ट अफ बोटनी छ नि हो, यसले चाहिँ हेर्ने गर्छ, जसले चाहिँ मेडिकल एक्टिभिटिजहरू हेर्ने गर्छ है। र तपाईँहरू टियु जानु भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ है, सेन्ट्रल डेभलपमेन्ट अफ बोटनी चाहिँ तपाईँको मेन बिल्डिङबाट यसो घुम्दै जानु भने देख्न सक्नुहुन्छ, त्यो चाहिँ इजिली एभाइलेबल देखिन्छ नि है। र त्यसै गरी अरू एसोसिएटेड बायोटेक्नोलोजिकल डिपार्टमेन्ट भनेको चाहिँ नेपाल बायोटेक्नोलोजी एसोसिएसन हो, जसलाई हामी NBA भन्छौँ। त्यसै गरी नेपाल मोलिकुलर बायोलोजिकल सोसाइटी रहेको छ, जसलाई NEMBIS भनेर रिप्रेजेन्ट गरिएको छ। यिनीहरूको काम भनेको पनि इन्हान्समेन्ट गर्दै लानु हो होइन, बायोटेक्नोलोजीको इम्प्रुभमेन्ट प्रोग्रेस गर्दै लानु हो है। र बायोटेक्नोलोजीको बारेमा यति नै पढौँ है। र तपाईँहरूलाई चाहिँ अझै धेरै जान्न मन छ, बुझ्न मन छ बायोटेक्नोलोजीको बारेमा होइन, स्पेसिफिक कुनै टपिकमा रहेर बुझ्न मन छ भने प्लिज तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला, मेल गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यु नेक्स्ट भिडियो।